तपाईहरु युट्युब च्यानल खोलेर तपाई बिगिनर हुनुहुन्छ यानी कि युट्युब च्यानल सुरुवात गर्दै हुनुहुन्छ युट्युब च्यानल खोलेर तपाई पैसा कमाउने यानी कि तपाईको च्यानललाई छिटो भन्दा छिटो मोनेटाइज गरेर पैसा कमाउने सोचमा हुनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई हेरेर मात्र तपाईले आफ्नो युट्युब च्यानलको लागि भिडियो बनाउन सुरु गर्नुहोला किन भन्दाखेरि मैले मेरो जुन सुरुवातको समयमा मैले जुन भिडियोहरु बनाएको थिए त्यसरी कि जुन कुरो मेरो एउटा एक्सपिरियन्सको बारेमा तपाईहरुलाई मैले यो भिडियो तयार पारेको छु पक्कै पनि यो भिडियोले तपाईको आफ्नो च्यानललाई छिटो भन्दा छिटो ग्रोइङ गरेर तपाईले राम्रो आम्दानी गर्न सक्ने बाटोसम्म पुग्न सक्नुहुन्छ त्यसैले तपाईलाई आज मैले त्यस्तो बेसिक इम्पोर्टेन्ट इक्विपमेन्टको बारेमा बताउन लागि गइरहेको छु कि तपाईले आफ्नो च्यानलको लागि भिडियो बनाउनु भन्दा अगाडि भिडियो सुट गर्नु भन्दा अगाडि तपाईलाई इम्पोर्टेन्ट चाहिने नहुने सामग्रीहरु के हो त त्यस्तो थिंग्सहरु के हो त भनेर मैले यो भिडियोमा सबै कुराहरुको जानकारी दिनको लागि गइरहेको छु नमस्कार म तपाईहरुकै प्यारो युट्युबर साथी अनिश श्रेष्ठ आज पनि तपाईलाई मैले एकदम फाइदामूलक र एकदम भ्यालुएबल भिडियो लिएर उपस्थित भएको छु मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो सब्स्क्राइब बटनमा प्रेस गर्नु होला र सँगैको बेल आइकनमा प्रेस गरेर मेरो यो च्यानलमा जोडिनु होला किन भन्दा साथीहरु जहिले पनि मैले मेरो यो च्यानलमा यस्तै ट्रिक एन्ड टेक्निक सम्बन्धी भिडियोहरु अपलोड गर्ने गर्दछु त्यो भिडियोको पहिलो नोटिफिकेसन तपाईले पाउन सक्नुहुन्छ तपाईले ढिला नगरिकन अब त्यो जुन इम्पोर्टेन्ट थिङ मध्ये पहिलो थिङमा के हो त जुन पहिलो इम्पोर्टेन्ट पोइन्ट जुन इम्पोर्टेन्ट थिङ्स बेसिक थिङ्स के हो त इक्विपमेन्ट के हो त भनेर भन्ने क्रममा तपाईलाई पहिलो नम्बरमा आएको छ क्यामेरा साथीहरु सबैभन्दा हाम्रो भिडियो बनाउन भन्दा अगाडि ठूलो रोल भनेको हाम्रो क्यामेरामा हुन्छ सबै कुराहरु हाम्रो क्यामेराबाट गरिएको हुन्छ त्यो कारणले गर्दाखेरि तपाईलाई क्यामेरा पनि एचडी क्वालिटी देखि लिएर फुल एचडी देखि लिएर 4K एचडी लिएर तपाईं मुभी क्यामेरासम्म हुन्छ तपाईले अब तपाईको आफ्नो क्यापेसिटी अनुसारको तपाईले क्यामेरा पनि खरिद गर्न सक्नुहुन्छ भने दोस्रो नम्बरमा रहेको छ ट्राइपड यानी कि क्यामेरा राख्ने स्ट्यान्ड भनेर भनिन्छ तपाईलाई दोस्रो नम्बरमा यो कुराको आवश्यक पर्दछ किन भन्दाखेरि तपाईले क्यामेरालाई हातमा लिएर तपाईले कुनै ठाउँमा गरी एउटा राम्रो फिक्स ठाउँमा राखेर तपाईले गर्न सक्नु भएन भने पक्कै पनि तपाईले आफूले चाहेको जस्तो भिडियो सुट गर्न सक्नुहुन्न तपाईले भिडियो लिन सक्नुहुन्न त्यसैले तपाईलाई दोस्रो नम्बरमा ट्राइपडको आवश्यक पर्दछ भने तेस्रो नम्बरमा रहेको छ तपाईको आफ्नो साउन्डलाई एकदम को एचडी क्वालिटीमा बनाउनु छ तपाईको साउन्ड राम्रो बनाउनु छ भने तपाईलाई माइक्रोफोनको आवश्यक पर्दछ माइक्रोफोन पनि धेरै क्वालिटी गरेको हुन्छ तपाईले आफूले आफ्नो क्षमता अनुसारको तपाईले क्वालिटी अनुसारको माइक्रोफोनलाई ल्याएर तपाईले भिडियो सुट गर्नु भयो भने भिडियो बनाउनु भयो भने तपाईले बोल्नु भयो भने तपाईको साउन्ड एकदम प्रोफेसनल सुनिन्छ पनि जो प्रोफेसनल भइसकेपछि तपाईको साउन्डले एचडी क्वालिटीको भइसकेपछि तपाईको भिडियो भाइरल हुने हुन्छ भने चौथो नम्बरमा रहेको छ लाइट झन् तपाईको लागि एकदम इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट थिङमा पर्छ साथीहरु यदि तपाईको आफ्नो भिडियोलाई क्लियर देखाउन चाहनुहुन्छ तपाईको फेस क्लियर देखाउन चाहनुहुन्छ तपाईको भिडियोमा कुनै पनि डार्कनेस कुनै पनि ब्लडहरु आउन नदिनको लागि तपाईले लाइटले ठूलो भूमिका खेलेको हुन्छ त्यसैले तपाईले रिङ लाइट पनि तपाईको लागि एकदम आवश्यक पर्दछ भने पाँचौं नम्बरमा छ स्टुडियो पनि तपाईको लागि किन भन्दाखेरि एकदम आवश्यक पर्छ हामीले जहाँ पाए त्यही बसेर भिडियो त खिच्ने कुरा हुँदैन पक्कै पनि हाम्रो ब्याकग्राउन्ड देखि लिएर त्यहाँको रुममा सबै कुराहरु अब साउन्डहरु देखि लिएर सबै कुराहरु मिलेको हुनुपर्ने हुन्छ त्यो कारणले गर्दा तपाईलाई एउटा स्टुडियोको आवश्यक पर्दछ त्यो हो भने अब तपाईलाई अर्को छैटौं नम्बरमा रहेको छ तपाईलाई बेसिक भिडियो एडिट नलेज छैटौं नम्बरमा तपाईलाई बेसिक भिडियो एडिट नलेज पनि हुनु आवश्यक छ किन भन्दाखेरि तपाईले जसरी सुट गरे त्यो भिडियोलाई सिधै अपलोड गर्दाखेरि त्यहाँनिर धेरै के तपाईको नोइजहरु यानी ब्याकग्राउन्ड नोइजहरु भइरहेको हुन्छ त्यहाँनिर तपाईले बोल्ने क्रममा तपाईको धेरै मिस्टेकहरु भइरहेको हुन्छ त्यो टेक गर्ने क्रममा तपाईले केही न केही तपाईको मिस्टेक भइरहेको हुन्छ त्यो भिडियोलाई कट गर्ने सम्बन्धी त्यो भिडियोलाई कट गरेर तपाईले ब्याकग्राउन्ड नोइजहरु हटाउने सम्म तपाईले नलेज हुनुपर्छ सातौं नम्बरमा रहेको छ अब भिडियो एडिटिङ गर्नको लागि तपाईले केबाट एडिट गर्ने त त्यो पनि हुनु पर्यो त्यसको लागि तपाई भिडियो एडिटिङ सफ्टवेयर पनि आवश्यक पर्दछ भिडियो एडिटिङ सफ्टवेयर पनि तपाईको धेरै प्रकारको सफ्टवेयरहरु छ तपाईको हाई भर्जन देखि लो भर्जन सम्मको तपाईले यहाँ पेड भर्जन देखि नन पेड भर्जनको सम्मको तपाईले सफ्टवेयरहरु छ त्यो सफ्टवेयरहरु तपाईले युज गरेर तपाईले भिडियो एडिट गर्नुभयो भने त्यहाँबाट तपाईले एकदम राम्रो भिडियो बन्नेछ भने अब तपाईले भिडियो एडिट गर्नको लागि 8औं नम्बर यानी कि 8 नम्बरमा रहेको छ इम्पोर्टेन्ट थिङ जुन भिडियो तपाईले सिधै अपलोड गर्नको लागि त क्यामेराबाट खिचेको भिडियो क्यामेराबाट अपलोड त गर्न सकिन्न अब हामीले के ल्यापटप या कम्प्युटरमा राखेर भिडियो एडिट गर्नुपर्ने हुन्छ र अपलोड गर्नुपर्ने हुन्छ भने तपाईलाई कि ल्यापटप या कि कम्प्युटर पनि आवश्यक पर्दछ साथीहरु तपाईलाई मैले बेसिक इम्पोर्टेन्ट थिङ 8 वटा थिङ्सको बारेमा बताएँ साथीहरु पक्कै पनि तपाईले यो भिडियो एकदम
तपाईँको लागि भ्यालुएबल भयो होला, तपाईँलाई एकदम इम्पोर्टेन्ट भयो होला। यो भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र तपाईँलाई लागिरहेको होला कि तपाईँसँग यति धेरै सबै थिङ्सहरू त छैन, मसँग यत्रो महँगो क्यामेरा किन्ने पैसा छैन, मसँग रिङ लाइट किन्ने पैसा छैन, मसँग स्टुडियो तयार गर्ने मसँग पैसा छैन। तपाईँले हो भने अब तपाईँले 0% लगानीमा पनि कसरी तपाईँले यस्तै बराबरको भिडियो बनाउने भनेर मैले अलरेडी नै भिडियो बनाइसकेको छु साथीहरू। माथि आइकनमा देखाएको आई बटन